द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। सामान्यतया हामी आफ्नो जीवनमा दिनहुँ कुनै न कुनै सानोतिनो गल्तीहरू गरिरहेका हुन्छौँ जसलाई हामी खासै ध्यान दिँदैनौँ। यी सामान्य गल्तीले पनि हाम्रो भविष्यमा धेरै थरीको समस्याहरू निम्त्याउने गर्छन्। प्राय हामी अरूको सामान प्रयोग गर्ने गर्छौँ जुन हामीलाई सामान्य लाग्न सक्छ, तर वास्तुशास्त्रमा यस्तो उपयोगलाई राम्रो मानिएको छैन। अरूको कुनै सामान यस्तो हुन्छ कि जसको प्रयोग गर्नाले हामीमाथि आर्थिक सङ्कट आउन सक्छ र हाम्रो दुर्भाग्य पनि बन्न सक्छ। धेरैजसो मानिसहरूको घडी लगाउने इच्छा हुन्छ र आफ्नो इच्छा पुरा गर्नलाई कतिपय मानिसहरूले अरूको घडी पनि लगाउने गर्छन्। यसो गर्नु वास्तुशास्त्रमा अशुभ मानिन्छ। वास्तुशास्त्र अनुसार यदि त्यो घडी मालिकको नराम्रो समय चलिरहेको रहेछ भने त्यसको असर तपाईँमा पनि पर्ने गर्छ। अरूको कपडा मागेर लाउनु पनि वास्तुशास्त्र अनुसार खराब मानिएको छ। अरूको कपडा लगाउनु तपाईँको लागि दुःख र समस्याको कारण बन्न सक्छ। त्यसैले बिर्सिएर पनि अरूको कपडा लगाउनु हुँदैन। कुनै पनि व्यक्तिको खाटको प्रयोग गर्नु पनि अशुभ मानिएको छ। यस्तो गर्नाले तपाईँमाथि नकारात्मक ऊर्जा हावी हुने गर्दछ जसको कारणले तपाईँलाई आर्थिक नोक्सान हुन सक्छ। स्वास्थ्यको नजरले हेर्ने हो भने अरूको रुमाल प्रयोग गर्नु पनि राम्रो मानिएको छैन। साथै वास्तुशास्त्रमा पनि अरूले प्रयोग गरिसकेको रुमालको प्रयोग गर्दा सधैँ धनहानि हुने सम्भावना हुने बताइएको छ।